भैरहवामा आइतबारदेखि स्वर्गीय शेरबहादुर सेन्चुरी मेमोरियल अन्तर्विद्यालय स्तरीय T20 क्रिकेट प्रतियोगिता सुरु भएको छ। रूपन्देही क्रिकेट संघको आयोजनामा सुरु प्रतियोगिताको उद्घाटन खेलमा एभरेस्ट बोर्डिङ बुटवलले साई ग्लोबल एकाडेमीलाई 9 विकेटले पराजित गर्दै विजय सुरुवात गरेको हो। भैरहवास्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको साई ग्लोबलले निर्धारित खेलमा 9 ओभरमा सबै विकेट गुमाउँदै 59 रन जोड्यो। उसका लागि मोहम्मद हुसेनले 20 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। उसलाई सस्तैमा रोक्न एभरेस्टका रोजन रेग्मीले 4, कुशल अर्यालले 3 र सौरभ भण्डारीले 1 विकेटले जवाफी ब्याटिंग गरेको एभरेस्टले 6 ओभरमा 1 विकेटको क्षतिमा 60 रन जोड्दै जित निकाल्यो। उसको जितमा चार्ल्स भट्टराईले 15 र सन्देश थापाले 8 रन बनाए। बलिङमा साई ग्लोबलका निर्वाण छेत्रीले 1 विकेटले एभरेस्टका रोजन रेग्मी म्यान अफ द म्याच भई 500 रुपियाँबाट पुरस्कृत भए। लामो समयदेखि रूपन्देही क्रिकेट संघले सञ्चालन गर्दै आएको यो प्रतियोगिता पछिल्ला 2 वर्ष कोरोना महामारीका कारण रोकिएको थियो। यसपटक महामारी कम भएकाले पुनः प्रतियोगिता सुरु गरिएको संघका अध्यक्ष हरिबहादुर थापाले बताउनुभयो। प्रतियोगिताको विजेता टिमले नगद 30,000 रुपियाँ र ट्रफी प्राप्त गर्ने खेल संयोजक उदय कुमार मल्लिकले जनाउनु भयो। उहाँका अनुसार उपविजेता टिमलाई नगद 15,000 रुपियाँ र ट्रफी प्रदान गरिनेछ। त्यस्तै म्यान अफ द सिरिजलाई 5,000, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 2,500, प्रत्येक खेलको म्यान अफ द म्याचलाई 500 रुपियाँ प्रदान गरिनेछ। प्रतियोगिताको अन्तिममा अनुशासित खेल प्रदर्शन गर्ने एक टिमलाई पनि पुरस्कृत गरिनेछ। यसअघि प्रतियोगिता उद्घाटन गर्दै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले खेल क्षेत्रको विकासमा नगरपालिकाले सधैँ हातेमालो गर्ने जनाउनु भयो। उहाँले अनुशासित भएर खेल खेल्न खेलाडीहरूलाई आग्रह गर्नुभयो। निजी र संस्थागत गरी 13 विद्यालय सहभागी प्रतियोगिता मङ्सिर 24 गतेसम्म सञ्चालन हुनेछ।